हेलो साथीहरू नमस्ते एन्ड वेलकम टु माई अफिसियल युट्युब च्यानल मेरो युनिसेक्स सेलुन। सम्भवतः नेपालमै आई थिङ्क पहिलो जस्तो लाग्छ मैले एउटा सेलुन एन्ड पार्लरको मिक्स भर्जन युनिसेक्स सम्बन्धी सम्पूर्ण कामहरूको एउटा ट्युटोरियल रिभ्यू एन्ड ब्लग्स भिडियो अपलोड गर्ने उद्देश्यले यो युट्युब च्यानलको मैले निर्माण गरेको छु या भनौँ क्रिएट गरेको छु। सो आई होप कि तपाईहरुलाई यो मेरो भिडियोहरू मन पर्नेछ र सबैले माया गरिदिनु हुनेछ हैन। र एक दिन तपाईहरु भ्युअर्स बाट वन डे मेरो क्लाइन्ट पनि बन्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो मेरो युट्युब च्यानल एकदमै बिल्कुलै नयाँ भएको कारण अहिलेसम्म जति पनि नयाँ भ्युअर्सहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यो अहिलेसम्म यो कुरा मेरो सुन्दै हुनुहुन्छ भने कृपया तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु कि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र धेरै भन्दा धेरै साथीहरुमाझ शेयर पनि गरिदिनु होला ताकि धेरै सब्स्क्राइबर बढेर हैन मैले अझ यो सम्बन्धी युनिसेक्स सम्बन्धीको सम्पूर्ण ट्युटोरियल भिडियोहरू पनि तपाईहरुमाझ सहज रूपमा म दिन सक्ने छु। र यति भन्दै मेरो आज यो युट्युब च्यानलको फर्स्ट भिडियो यो सिम्पल हेयर कट लाई मैले तपाईहरुमाझ पस्किने प्रयास गरेको छु। र यो बोइज कट तपाईहरुलाई मन पर्ने छ र साथै बिगिनर्सहरुले पनि यदि सिक्न इच्छुक हुनुहुन्छ भने पनि मेरो भिडियोहरुले तपाईलाई भविष्यको दिनमा धेरै मद्दत पनि पुर्याउनेछ भन्दै र केही तपाईलाई रमाइलो पनि हुनेछ भन्ने विश्वासको साथमा मैले एउटा मेरो फर्स्ट बोइज हेयर कट सिम्पल बोइज हेयर कटलाई मैले राख्दै छु। आशा छ तपाईले मन पराइदिनु हुनेछ हैन। र फेरि पनि जति पनि नयाँ साथीहरु जोडिनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र तपाईहरुको प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै अब मैले मेरो फर्स्ट भिडियो स्वरूप यो मेरो युट्युब च्यानलको म श्री गणेश गर्न गइरहेको छु। तसर्थ सबैले सपोर्ट गरेर माया देखाइदिनु होला भन्दै अब हामी इन्जोय गरौँ है त यो भिडियोलाई। Happy day. Oh, Sirian, what? Mukhut banadi. Mukhut banadi. Free game. Kalau tak berapa kian. Chan. Yeah. Chan. Ini melakukan mantap. Kita pantai, pantai kita. Laut itu. Canggih. No. Hilang dah sah. Hilang ke mana? Jangan digat. Rakan. Jangan. Ya. Ini sadola. Gaya. Lelaki ke betul. Dom, oi. Then I like it.
माथिको सानो मात्रै अलिअलि मात्रै माथिको अलिअलि मात्रै खाँच्चै नहोला नि त बल्ल हल्का सहर बजारको जस्तो लाग्दैछ हल्का अब सहर बजारको डिटेल सही खाली सही Molesting. बताइए Terus bisa orang, terus orang.
ये साइड ये साइड बदली सीधा है। कहाँ लिँदैछ यसरी? टाकून लिँदैछस् नि? सिधा टाकू अगाडि फेसमा यो स्टपले मजाले Make me clear.